म गभर्नेन्स क्षेत्रमा आबद्ध व्यक्ति राइनो इन्भेस्टमेन्ट ग्रुपको बोर्ड मेम्बर भएको नाताले र इन्भेस्टमेन्ट फिल्डमा एकदमै नलेज लिन इच्छा भएकोले गर्दा कम्पनीको बोर्ड मेम्बरबाट मलाई ट्रस्ट गरेर विभिन्न मिटिङ र सेमिनारहरूमा राइनो ग्रुपको प्रतिनिधि गरेर पठाउनुहुन्थ्यो। उक्त काम मलाई एकदमै इन्ट्रेस्ट लाग्थ्यो र चासो लाग्थ्यो र म जान्थेँ पनि। अरू सबै कुरामा चाहिँ रमाइलो लाग्थ्यो, तर जुन बेला चाहिँ मैले बोल्नु पर्ने हुन्थ्यो तब चाहिँ एकदमै डर लाग्थ्यो। खुदको सब्जीले मेरो नाम नलियोस् जस्तो लाग्थ्यो। त्यही पनि अब गइसकेपछि बोल्नै पर्यो र बोलिसकेपछि बाहिर निस्किसकेपछि चाहिँ मैले यो बोल्न पर्ने बोलिन छु जस्तो लाग्थ्यो। घरि कहाँ के छुट्यो कहाँ के छुट्यो जस्तो लाग्थ्यो। युट्युबमा एक दिन एसबी सरको स्पिच भेटाएँ र त्यो स्पिच सुनेर म यति प्रभावित भएँ कि मैले इमिडिएटली सोचेँ कि उहाँसँग ट्रेनिङ लिँदा इम्प्रुभमेन्ट आउँछ ममा भनेर, र मैले निफ जोइन गरेँ। सुरुका दिनहरूमा मलाई त्यति सजिलो भने थिएन। घरमा गएर फेरि आफ्नो समीक्षा गर्दाखेरि कतै मेरो प्रगति त हुँदैन जस्तो लाग्थ्यो, तर एसबी सरको व्यवहारिक र साइन्टिफिक प्रशिक्षण छ, त्यसको कारणले गर्दा ममा दिन प्रतिदिन सुधार आउँदै आयो र बिस्तारै म हजुरहरूसँग चाहिँ यसरी मजासँग बोल्न सक्ने भएको छु। यति मात्रै होइन, मेरो व्यक्तिगत र व्यावसायिक जीवनमा पनि कन्फिडेन्स पनि आएको छ। आजकल त साथीहरूसँग बोल्दाखेरि पनि तिम्रो त बोली अलिकति चेन्ज भएछ नि भन्नुहुन्छ साथीहरूले, जसको कारणले मलाई एकदमै खुसी लाग्छ। यसको लागि निफ र निफ टिम प्रति हार्दिक धन्यवाद दिन चाहन्छु। म त्यसरी ढुक्कसँग आएर बोल्न सक्नुमा निफका प्रमुख प्रशिक्षक एचबी सरको मेन हात छ, उहाँलाई निकै धन्यवाद दिन चाहन्छु मनले।